Hello students, so अब हामीले last lesson मा we had completed the chapter on coal and petroleum, right? We also did the exercise and today we are going to start with the new chapter, okay, combustion and flame. Okay, यसको अब like always we'll discuss about what is the topic telling us about. Okay, so combustion को मतलब चाहिँ के हो भन्दाखेरि कुनै पनि चिजलाई जब आगो लाग्छ, okay, यसरी आगो बलिरहेको हुन्छ, ओके, त्यसलाई चाहिँ हामीले के भन्दा हुन्छ, कम्बस्सन भन्दा हुन्छ. ओके, सिम्पल टर्म्समा जब कुनै पनि चिज अक्सिजनसँग के हुन्छ, मिक्स हुन्छ. ओके, मैले के भनेको थिएँ कि केमिस्ट्रीमा मिक्स हुनुलाई के भन्छ, रियाक्सन हुनु, राइट? सो जब अक्सिजनसँग कुनै पनि चिज रियाक्सन भएर त्यसले लाइट दिनु सक्छ, हिट दिनु सक्छ भने ओके, त्यति बेला चाहिँ के हुँदैछ, कुन चाहिँ प्रोसेस हुँदैछ, कम्बस्सन. ओके, सो कम्बस्सन भन्ने प्रोसेस चाहिँ के हो कि जुन चाहिँ प्रोसेसद्वारा चाहिँ कुनै पनि एउटा मटेरियल, कुनै पनि एउटा सब्सटेन्स चाहिँ अक्सिजनसँग रियाक्ट भएर मिक्स भएर चाहिँ जब त्यसले हिट एन्ड लाइट दिन्छ, ओके, त्यो प्रोसेसलाई हामी के भन्छ, कम्बस्सन भन्छ. ओके, र कम्बस्सनले गर्दाखेरि मोस्ट अफ द टाइम्स के आउँछ, फ्लेम. फ्लेम भनेको ज्वाला, जुन चाहिँ हामीले यो येल्लो कलरको यो देख्दैछ, यसलाई हामी के भन्छ, फ्लेम भन्छ, राइट? सो विल बी डिलिङ विथ कम्बस्सन एन्ड फ्लेम, राइट? So abo quickly let us do a small activity. Okay, yanira, okay, I am taking this. Okay, this is a magnesium ribbon. Okay, यसलाई चाहिँ हामी के भन्छ, magnesium ribbon भन्छ. यो एउटा मेटल हो, एउटा फलामको पिस हो, मेटलको पिस हो, फलाम हैन, मेटलको पिस हो. ओके, सो मेटलको पिसलाई जब म अक्सिजनसँग मिसाउँछु, ओके, मतलब अक्सिजनसँग रियाक्ट गर्दैछु. ओके, विल कम टु द्याट. पहिला एक्टिभिटी गरौँ, देन विल ट्राई टु अन्डरस्ट्यान्ड. ओके, सो मैले हिट एन्ड लाइट प्रड्युस हुन्छ भनेको के हो भन्दाखेरि विल इन अ फ्यु मिनट्स विल बी एबल टु सी. ओके, यहाँनिर के हुँदैछ, ओके, यु क्यान सी. ओके, हिट एन्ड लाइट प्रड्युस हुँदैछ. ओके, सो यो बल्यो. ओके, फ्लेम निस्क्यो यसबाट. ओके, दिस इज अ म्याग्नेसियम रिबन. ओके, अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि अक्सिजनसँग रियाक्सन हुनु भनेको के हो. ओके, हामीले जुन चाहिँ यो आगो देख्छ, ओके, आगोको मतलब के हो भन्दाखेरि यो जुन चाहिँ सलेदो छ, ओके, जुन चाहिँ थ्रेड छ, यो व्याक्स छ, यो व्याक्स र यो थ्रेड चाहिँ अक्सिजनसँग रियाक्ट हुँदैछ, मिक्स हुँदैछ. अक्सिजन छैन भने यो क्यान्डलको यो व्याक्स र यो धागो मात्रै छ भने आगो बल्नु सक्दैन. ओके, लेट अस डु दिस एक्टिभिटी. राइट, फर दिस एक्टिभिटी अब हामीलाई एउटा सानो क्यान्डल हामीले यहाँ बिचमा राखेर बालेको छ. ओके, यो एक्सपेरिमेन्टले के देखाउँदैछ भन्दाखेरि अक्सिजन बिना चाहिँ यो जुन चाहिँ आगो छ, ओके, त्यो पोसिबल छैन. त्यसको मतलब जुन चाहिँ कम्बस्सन भन्दै थियो त्यो पोसिबल हुँदैन. ओके, अब मैले यो कभर गर्दाखेरि के हुन्छ कि हावा के हुन्छ, सकिन्छ. यो जब बन्द गरिसकेपछि यसको वरिपरिको जुन चाहिँ अक्सिजन छ त्यो सकिन्छ. ओके, सो त्यसले गर्दाखेरि यो बल्नु मान्दैन. ओके, सो बिफोर द्याट हामी के गरौँ भन्दाखेरि लेट मी सो यु. ओके, पुरै बन्द छैन भने के हुँदो रहेछ. ओके, पुरै बन्द नहुँदाखेरि मैले जति नै छोपेँ भने पनि के हुँदैछ, क्यान्डल बलिरहेको छ. ओके, क्यान्डल इज स्टिल फ्लेम्स इन फ्लेम्स. ओके, र मैले यदि यो ड्याममै बन्द गरिदियो भने लेट अस सी व्हाट ह्यापन्स. ओके, इफ आई जस्ट क्लोज दिस, हामीले हेर्दैछ त्यहाँभित्रको अक्सिजन सकिँदैछ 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 एन्ड हाम्रो आगो के भयो, निभ्यो. ओके, हाम्रो फ्लेम निभेको छ, राइट? सो दिस सोज द्याट अक्सिजन बिना चाहिँ कुनै पनि चिज चाहिँ के हुँदैन, आगो बल्दैन. मतलब कम्बस्सन चाहिँ अक्सिजन बिना पोसिबल छैन. त्यही कारण हामीले कम्बस्सन डिफाइन गर्दाखेरि के भन्यो, जब कुनै पनि मटेरियल अक्सिजनसँग रियाक्ट हुन्छ, मिक्स हुन्छ, त्यति बेला चाहिँ त्यसले के दिन्छ, हिट एन्ड लाइट दिन्छ र त्यसलाई चाहिँ हामी के भन्छ, कम्बस्सन भएको भनेर भन्छ, राइट? ओके, सो हामीले कम्बस्सन अक्सिजन बिना हुँदैन रहेछ भनेर बुझ्यो, राइट? अर्को पनि के बुझ्नु पर्यो भन्दाखेरि हामीले कि अक्सिजन मात्रै हुँदाखेरि पनि के हुँदैन, कम्बस्सन हुँदैन. किनभने हाम्रो एयरमा जुन चाहिँ वरिपरि हाम्रो एयर छ त्यसमा के छ, अक्सिजन छ, हामीलाई आगो के हुँदैन, लाग्दैन, राइट? त्यसको लागि हामीले यो क्यान्डलमा के युज गरेको छ, यो क्यान्डलमा व्याक्स छ, यो सेतो जुन चाहिँ छ यसलाई व्याक्स भन्छ र यसमा के छ, एउटा थ्रेड छ, धागो छ. ओके, सो यो व्याक्स
चाहिँ के भयो, यसको लागि फ्युल भयो। हामीले कोल एन्ड पेट्रोलियममा के पढेको थियो, फ्युल भनेको चाहिँ के हो, जुन चाहिँ चिजले चाहिँ हामीलाई के दिन्छ, हिट लाइट र एनर्जी दिन्छ भनेको थियो, राइट। हिट लाइट एनर्जी कसरी दिँदो रहेछ फ्युलले भन्दाखेरि, जब एउटा कुनै पनि फ्युल चाहिँ ओके अक्सिजनसँग रियाक्सन हुन्छ, मिक्स हुन्छ, त्यति बेला चाहिँ हिट लाइट एनर्जी प्रोड्युस हुन्छ, कम्बस्टन हुन्छ, राइट। सो यो हामीले बुझेको छ। ओके फ्युल पनि चाहियो हामीलाई, अक्सिजन पनि चाहियो। ओके तर मैले यसरी अब यो त्यसै बाहिर राखिरहेको छु क्यान्डल। ओके मैले यो बल भन्दाखेरि बल्दैन, राइट। मैले यो यसरी तताउँदाखेरि ओके यसरी तताउँदाखेरि बल्दैन, राइट। मैले यसलाई के गर्नु पर्यो, यसलाई कि त माचिस पारेर यसलाई जलाउनु पर्यो, ओके, कि त मैले यसलाई ग्यासमा लगेर सल्काउनु पर्यो, दाउरामा लगेर सल्काउनु पर्यो, बलिरहेको दाउरामा, राइट। सो त्यसो गर्दाखेरि मात्रै यो के हुन्छ, बल्छ। सो मेटेरियलहरू जतिसुकै बेला के हुँदैन, कम्बस्सन हुँदैन, जतिसुकै बेला आगो लाग्दैन। कम्बस्सन हुनुको मतलब आगो लाग्नु, ओके। सो जतिसुकै बेला आगो लाग्दैन। हामीले मचिस हेऱ्यो भने पनि मचिस त्यसै हामीले राखिराख्दाखेरि हुरुरु बल्दैन। जब हामीले माचिसलाई हिकाउँछ माचिसको बोक्रासँग, त्यति बेला मात्रै आगो बल्छ, राइट। सो त्यो जब हामी हिकाउँदैछ, जब यसलाई हामीले आगो लाउँदैछ, हामीले के गर्दैछ भन्दाखेरि चाहिँ यसको के इन्क्रिज गर्दैछ, यसको टेम्परेचर इन्क्रिज गर्दैछ। मतलब यसलाई के दिँदैछ, हामीले तातो दिँदैछ। ओके हामीले बढाउँदै जाँदाखेरि हामीले यो तातो हुँदै जान्छ। ओके फाल्टै फाल्टै मेटेरियलको लागि के छ, फाल्टै फाल्टै टेम्परेचर छ जुनमा चाहिँ उनीहरू सल्किन्छ। ओके उनीहरूलाई सल्किनुको लागि एउटा टेम्परेचर चाहिन्छ, एउटा स्मल अमाउन्ट अफ एनर्जी हिट चाहिन्छ उनीहरूलाई। ओके उनीहरूलाई अलिकति तताएन भने, उनीहरूलाई अलिकति के गरेन भने, एक्टिभ गरेन भने के हुन्छ, यो बल्नु मान्दैन। ओके क्यान्डललाई मचिस पारेरै बाल्नु पर्यो। मचिस बाल्नुको लागि के गर्नु पर्यो, मैले बोक्रामा हिकाउनु पर्यो। ओके सो त्यो सबै किन गर्दैछ भन्दाखेरि हामीले टेम्परेचर चाहिँ हामीले के गर्दैछ, इन्क्रिज गर्दैछ। ओके अब हामीले मैले यो मेटलको जुन चाहिँ अघि म्याग्नेसियम रिबन लिएको थिएँ, ओके यसलाई मैले अब के गर्नु पर्यो, निकै बेर मैले आगोमा राख्दा मात्रै यो बल्यो। मैले मचिस पार्ने बित्तिकै यो कुनै पनि खस्रो सर्फेसमा मैले यसो गर्दाखेरि यो बल्दैन। ओके सो मचिसको टेम्परेचर जुन चाहिँमा चाहिँ मचिस आगो लाग्छ र यो म्याग्नेसियम रिबन जुन चाहिँ टेम्परेचरमा आगो लाग्छ त्यो के हुन्छ, फाल्टै फाल्टै हुन्छ, राइट। हामीले हेऱ्यो भने कुनै पनि मेटेरियल हेऱ्यो भने, प्लास्टिक हेऱ्यो भने एकछिन तताउने बित्तिकै हुरुरु बल्छ। कागज आगोमा छुने बित्तिकै बलिहाल्छ। भिजेको कागज अलिकति टाइम लाग्छ। ओके सुक्खा पत्ता के हुन्छ, एकैचोटि डढ्छ, किनभने त्यसमा के हुँदैन, पानी हुँदैन, राइट। सो भिजेको जुन चाहिँ, भिजेको मतलब जुन चाहिँ हरियो पत्ता हुन्छ, ओके त्यसमा अलिकति के हुन्छ, पानी हुन्छ र त्यसलाई बाल्नु खोज्दाखेरि त्यसलाई अलिकति त्यसलाई सुक्नु टाइम लाग्छ, त्यहाँदेखि मात्रै बल्छ। ओके सो फाल्टै मेटेरियल्सहरूको फाल्टै फाल्टै टेम्परेचर छ जुन चाहिँमा चाहिँ उनीहरू के हुन्छ, सल्किन्छ। ओके उनीहरूमा कम्बस्टन हुने टेम्परेचर चाहिँ फाल्टै फाल्टै हुन्छ। ओके त्यो टेम्परेचरलाई चाहिँ हामी के भन्छ, वी कल इट इग्निसन टेम्परेचर। ओके इग्निसन भनेको चाहिँ सल्किने टेम्परेचर भनेको हो। ओके जुन चाहिँ टेम्परेचरमा चाहिँ कुनै पनि मेटेरियल सल्किन्छ, त्यसमा आगो लाग्छ, त्यसलाई चाहिँ हामी के भन्छ, इग्निसन टेम्परेचर भन्छ, राइट। कतिवटा मेटेरियल हेऱ्यो भने त्यसलाई सल्किनु थुप्रो टाइम लाग्छ। ओके हामीले फलाम हेऱ्यो भने त्यो सल्किँदै सल्किँदैन। ओके आगो त्यसमा गुटुटु आगो लाग्दैन फलाममा, राइट। काठमा हामीले निकै बेर काठ राखेको छ भने त्यो काठ सल्किन्छ। ओके यो मचिस हामीले हिकाउने बित्तिकै मचिस हुरुरु बलिहाल्छ। मचिसले यो क्यान्डलको टुप्पोमा छुने बित्तिकै यो क्यान्डल पनि के भइहाल्छ, बल्नु थालिहाल्छ। ओके सो डिफ्रेन्ट मटेरियलहरूको इग्निसन टेम्परेचर डिफ्रेन्ट हुन्छ। कतिवटाको बेसी हुन्छ, टेम्परेचर पुरा बेसी चाहिन्छ, भक्कु तताउँदा मात्रै त्यो के हुन्छ, सल्किन्छ। कतिवटा मेटेरियल चाहिँ अलिकति तताउने बित्तिकै के भइहाल्छ, सल्किहाल्छ। जस्तै पेट्रोल भयो, डिजल भयो, मट्टितेल भयो, त्यसमा छिट्टो आगो लाग्छ। ओके तर हाम्रो काठमा अलिकति टाइम लाग्छ। पेट्रोल हेरी काठमा दाउरामा अलिकति टाइम लाग्छ। ओके सो यो बुझ्दैछ होला, राइट। सो इग्निसन टेम्परेचर डिफ्रेन्ट छ, कतिको बेसी छ, कतिको कम्ती छ। ओके सो कम्ती जुन चाहिँ इग्निसन टेम्परेचर कम्ती छ र त्यो मेटेरियलले छिट्टो आगो टिप्छ, त्यस्तो मेटेरियललाई हामी के भन्छ, इन्फ्लेमेबल। इन्फ्लेमेबल भन्छ। इन्फ्लेमेबल मतलब छिट्टो आगो टिप्ने भनेको।
ओके सो इन्फ्लेमेबल सब्सटेन्स यस्तो मेटेरियल हो, यस्तो सब्सटेन्स हो जुन चाहिँको चाहिँ इग्निसन टेम्परेचर पुरा कम्ती छ। ओके त्यसको मतलब के हो भन्दाखेरि इन्फ्लेमेबल सब्सटेन्स भनेको यस्तो मेटेरियल हो जुन चाहिँलाई चाहिँ सल्किनुको लागि चाहिँ बेसी त्यसलाई तताउनु परेन। अलिकति हिट कहीँबाट पायो भने कहीँनिर झिल्का भेटाइहाल्यो भने पनि त्यो के भइहाल्छ, सल्किहाल्छ। राइट सो हामीले कम्बसनको बारेमा बुझ्यो। ओके रिएक्सन विथ अक्सिजन टु प्रोड्युस लाइट एन्ड हिट। ओके तातो जुन चाहिँ हिट हुन्छ र लाइट बनाउने प्रोसेस छ। ओके जुन चाहिँ अक्सिजन र कुनै पनि एउटा मटेरियल रिएक्सन हुँदा मिक्स हुँदाखेरि बनिन्छ, त्यसलाई हामी के भन्छ, कम्बसन। लाटा भाषामा कम्बसन भनेको सल्किनु भनेको। ओके लाटा भाषामा चाहिँ सल्किनु भनेको। ओके जस्तै हामीले माथि सल्काउँछ। ओके सो त्यसरी सल्किनुलाई चाहिँ हामी के भन्छ, कम्बसन भनेर भन्छ। राइट त्यो कम्बसनबाट हामीले के भन्यो कि प्राय जस्तो हिट र लाइट निस्किन्छ। ओके लाइट निस्क्यो भने के निस्किन्छ, त्यसको एउटा ज्वाला निस्किन्छ। ओके फ्लेम निस्किन्छ। राइट र हामीले के पनि बुझ्यो कि हामीले कुनै पनि सब्सटेन्सलाई सल्काउनुको लागि हामीले त्यसको के गर्नु पर्यो, हामीलाई त्यो टेम्परेचर याद हुनु पर्यो। ओके कति तातो दिनुपर्ने त्यो याद हुनुपर्छ हामीलाई। ओके त्यसलाई चाहिँ हामीले के भन्यो, इग्निसन टेम्परेचर। जुन चाहिँ टेम्परेचरमा चाहिँ एउटा मेटेरियल सल्किन्छ त्यसलाई चाहिँ हामी के भन्छ, इग्निसन टेम्परेचर। ओके छिट्टो आगो टिप्ने छिट्टो सल्किने मेटेरियलहरूलाई हामीले के भन्यो, इन्फ्लेमेबल सब्सटेन्स भन्यो। ओके जस्तो एक्जाम्पल पेट्रोल, डिजल, मट्टीतेल जुन चाहिँ केरोसिन छ त्यो छिट्टो आगो टिप्छ। राइट सो त्यसलाई हामी के भन्छ, इन्फ्लेमेबल सब्सटेन्स भन्छ। किन भन्छ, बिकज उनीहरूको इग्निसन टेम्परेचर सल्किने टेम्परेचर चाहिँ पुरा कम्ती छ। राइट so this is a brief introduction about combustion and flame. Okay we'll continue the rest of the chapter in the next lesson.